Hi friends, once again welcome to our topic. Let's welcome our topic. हामी फोर्थ टपिकमै रहेर सर्ट क्वेशनको बारेमा डिस्क्रिप्सन गर्दै छौं. सर्ट क्वेशन के कस्ता सोधिन्छ भनेर छलफल गर्दै छौं. ओके, डिफरेन्शिएट बिट्विन इलास्टिक कोलिजन एन्ड नन इलास्टिक कोलिजन. यसमा के लेख्ने हो र यसमा के लेख्ने हो? सबभन्दा पहिला चाहिँ हामीले डेफिनेसन लेख्नु पर्छ. डेफिनेसनमा चाहिँ ओके, इलास्टिक कोलिजन. इलास्टिक कोलिजन भनेको अ कोलिजन between two particles is a collision between two particles is said to be elastic if they move with separate velocities. Okay, अब यहाँ के लेख्ने? ओके, नन इलास्टिक. A collision between two bodies is said to be non-elastic. A collision between two bodies is said to be non-elastic if they stick each other. Tassinchan, stick together and move with common velocity. एउटा कमन भेलोसिटीमा हिड्छन् भने त्यसलाई चाहिँ नन इलास्टिक कोलिजन भनिन्छ. यस्तो हो, दुईटा बडी बीच कोलिजन भयो, ठोकियो, तर तिनीहरू चाहिँ एक आपसमा टाँसिए र एउटै कमन भेलोसिटीले हिड्न थाले भने, अगाडि बढ्न थाले भने त्यसलाई चाहिँ नन इलास्टिक कोलिजन भनिन्छ. भने यस्तो खालको कोलिजन जुनमा चाहिँ दुईटा बडीज चाहिँ ठोकिन्छन् तर एउटाको गति अर्कै हुन्छ, अर्को गति अर्कै हुन्छ, तर चाहिँ टाँसिएर एउटै भेलोसिटीले हिँड्दैनन् भने तिनीहरूलाई चाहिँ इलास्टिक कोलिजन भनिन्छ. ओके, अब 2 नम्बर पोइन्टमा टोटल काइनेटिक एनर्जी अफ द सिस्टम. यसमा चाहिँ कन्जर्भ हुन्छ भने यसमा चाहिँ नट कन्जर्भ. ओके, यसमा चाहिँ कन्जर्भ हुँदैन. अर्को पोइन्टमा के लेख्न सक्छौ भने फोर्स इन्भल्भड इन दिस कोलिजन इज कस्तो खालको नेचर हुन्छ? कन्जर्भेटिभ. त्यसै गरी यसमा पनि हामी लेख्न सक्छौं फोर्स इन्भल्भड in this collision is non-conservative. ओके, अब यति भइसकेपछि चाहिँ अब हामी के लेख्छौं भन्दाखेरि के लेख्छौं भन्दाखेरि अलिकति फर्मुलाज लेख्छौं. सम रिलेसन्समा चाहिँ के लेख्छौं भन्दाखेरि चाहिँ इनिशियल भन्दा पनि टोटल लिनियर मोमेन्टम बिफोर कोलिजन is equal to total linear momentum after collision. अब यसमा चाहिँ हामीले जे उसमा प्रुभ गर्यौ, ल अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ
लिनियर मोमेन्टममा प्रुभ गर्यौं त्यही लेख्दिनु ठ्याक्कै यसमा द्याट इज के लेख्ने भन्दाखेरि m1 u1 plus m2 u2 is equal to m1 v1 plus m2 v2 ओके अरु कुरा जस्तै यसमा चाहिँ एउटा पोइन्ट यो भयो त्यसैगरी अर्को पोइन्ट चाहिँ टोटल काइनेटिक एनर्जी बिफोर कोलिजन is equal to total kinetic energy after collision अब यहाँ चाहिँ यही लेख्न सक्छौं भन्दाखेरि जस्तै हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर is equal to half m1 v1 स्क्वायर प्लस हाफ m2 v2 अब यसमा के लेख्ने भन्दाखेरि चाहिँ ओके रिलेसन एउटा रिलेसन के आउँछ भन्दाखेरि रिलेसन इज कमन भेलोसिटी हामीले यसमा कमन भेलोसिटी भनेर v लेखेर लेख्न सक्छौं भने यसमा चाहिँ हामी के लेख्छौं भन्दाखेरि m1 u1 plus m2 u2 by तलतिर चाहिँ m1 plus m2 this is the required यो चाहिँ के हो त भन्दाखेरि this is the required यति लेख्यो भने चाहिँ लगभग 2/2 मार्क्स हामीले पाउन सक्छौं okay this is all the description about the differences between elastic collision and non elastic collision okay thank you